हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई एनआरसी अफिसियलमा स्वागत छ। साथीहरू, तपाईहरुले पनि फोन प्रयोग गर्नुहुन्छ, यो 100% राइट कुरा हो र यो फोनबाट विभिन्न समयमा कहिलेकाहीँ विभिन्न दुःखहरू पनि पाइन्छ। एउटा फोन भनेको हाम्रो साथी जस्तै भइसकेको छ, जुन हामी कहिले पनि छोड्न चाहदैनौँ। एउटा साँचो लगाव भइसकेको छ यो मोबाइलहरूप्रति, जसलाई चाहिँ हामी कहिले पनि मेट्न चाहदैनौँ। तैपनि कहिलेकाहीँ यही फोनहरूबाट हामीलाई विभिन्न समस्याहरू पनि आउँछ र विभिन्न तनावहरू पनि हुन्छ। आज म तपाईहरुलाई आफ्नो फोनमा ब्याट्री चाहिँ कसरी धेरै टिकाउन सकिन्छ, अथवा तपाईहरुको ब्याट्री बिग्रिनुको कारण, ब्याट्रीमा चार्ज चाँडै सकिनुको कारण चाहिँ म आज तपाईहरुलाई यो भिडियो मार्फत बताउन गइरहेको छु। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, तपाईहरु मेरो च्यानलमा नयाँ आउनु भएको छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। साथीहरू, सामान्य कुरा छन् जुन चाहिँ हामीले दैनिक जीवनमा हामीले त्यसलाई गर्न सक्यौं भने हाम्रो यो ब्याट्री चाँडै सकिने अथवा ब्याट्री सम्बन्धी समस्याबाट हामीले यसको समाधान चाहिँ खोज्न सक्छौं। सो त्यसको लागि सुरु गरौँ यो भिडियोको सानो इन्ट्रोबाट। सो साथीहरू, सामान्य कुरा छ, तपाईहरुले यो कुराहरुलाई तपाईहरुले आफ्नो दैनिक जीवनमा उपयोग गर्न सक्नुभयो भने तपाईहरुको यो ब्याट्री चाँडै सक्ने अथवा चार्ज चाँडै सकिने समस्याबाट चाहिँ तपाईहरु मुक्त हुन सक्छ। सो सर्वप्रथम पहिलो नम्बरमा छ, तपाईहरुले पटक चार्ज गर्नुहुन्छ आफ्नो फोन चाहिँ, त्यसलाई चाहिँ त्यस्तो नगर्नुहोस्। किनभने अब हामीले धेरैको यस्तो हुन्छ कि हाम्रो अब एकदम लत भइसकेको हुन्छ मोबाइलप्रति, र विभिन्न लोड सेडिङहरू हुने कारणले गर्दा नेपालमा चाहिँ हामीले चाहिँ बारम्बार मोबाइल चाहिँ चार्जमा हालिरहन्छौँ। र तपाईँको फोनमा 50% चार्ज हुँदा पनि तपाईँ त्यसलाई बढाउन चाहनुहुन्छ, किनभने थाहा नै हुँदैन कतिखेर लोड सेडिङ हुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले बारम्बार चाहिँ आफ्नो फोन चाहिँ चार्जिङमा राखिरहनुहुन्छ। यदि तपाईँले पनि यस्तो गर्नुहुन्छ भने चाहिँ अब चाहिँ नगरिदिनुहोस्, किनभने पटक चार्ज गर्दाखेरि चाहिँ तपाईँको ब्याट्री पनि बिग्रिन्छ र ब्याट्रीको आयु पनि कम हुन्छ। अर्को दोस्रो नम्बरमा के छ भने, तपाईँले रातभरि चार्जिङमा राख्नुहुन्छ आफ्नो मोबाइल फोन चाहिँ। अब रातभर तपाईहरुको दिनभरि मोबाइल चलाउनुहुन्छ हैन, अब व्यस्त जीवन, भोलि बिहान कतै दौडिनु पर्ने हुनसक्छ, अथवा भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। मोबाइलको युज हामीले बारम्बार गरिरहनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि पनि हामी रातभरि चार्जमा मोबाइल चाहिँ छोडिदिन्छौँ। अब तपाईको यस्तो बानी छ भने चाहिँ आजबाट छाड्दिनुहोस्। यसले ब्याट्री सबैभन्दा चाँडै बिगार्छ। यसले गर्दाखेरि शक्ति निरन्तर ब्याट्रीमा जान्छ र आयु कम हुन्छ, जसले गर्दा ब्याट्री नटिक्ने समस्या देखा पर्न सक्छ। त्यसै गरी तेस्रो नम्बरमा के छ भने, जीपीएस लगातार अन नगर्नुहोस्। ग्लोबल पोजिसनिङ सिस्टम यानी कि जीपीएस लगातार अन गरेर राख्दा ब्याट्री निकै तातो हुन्छ। यो तपाईहरुले पनि कहिलेकाहीँ फिल गर्ने कुरा हो। तपाईहरुको जीपीएस अन छ भने चाहिँ तपाईहरुको फोन चाहिँ तातिरहेको हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने, तपाईको ब्याट्री चाहिँ डिस्चार्ज हुन्छ हैन, अनि ब्याट्री डिस्चार्ज हुने बित्तिकै तपाईहरुको फोन जुन ब्याट्रीमा चाहिँ विभिन्न समस्याहरू आइपर्छ र ब्याट्री चाहिँ चाँडै बिग्रिन्छ। यानी कि ब्याट्रीमा चाहिँ नराम्रो असर पर्छ यो जीपीएस लगातार चाहिँ तपाईले, यानी कि जीपीएस चाहिँ अन गरेर छोड्नु भयो भने। अब त्यसै गरी अब हाम्रो अर्को के हुन्छ भने, तपाईहरुले आफ्नो फोनमा अलार्म राख्दाखेरि, कल आउँदाखेरि, यानी कि मेसेज आउँदाखेरि समेत हामी मोबाइल चाहिँ थाहा होस् भनेर हामी मोबाइललाई चाहिँ भाइब्रेट मोडमा राख्छौँ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने, तपाईको मोबाइल चाहिँ भाइब्रेट हुन्छ हैन। धेरै जसोले मोबाइललाई साइलेन्समा राख्नको लागि भाइब्रेसन मोडमा लैजान्छन्। लगातार भाइब्रेसनमा राखेर चलाइने फोनको ब्याट्री चाहिँ चाँडै नै डिस्चार्ज हुन्छ। ब्याट्रीको आयु कम हुने एक प्रमुख कारण पनि यही हो, जुन चाहिँ तपाईहरुले आफ्नो फोन चाहिँ भाइब्रेसनमा राख्नुहुन्छ। र यदि भाइब्रेसनमा तपाईहरु फोन राखेर हिँड्नुहुन्छ भने चाहिँ यो बानी चाहिँ हटाइदिनुहोस्। म पनि भाइब्रेसनमै राखेर हुन्छु अधिकांश बेला, तर मलाई पनि थाहा भयो कि अब भाइब्रेसनमा राख्नु हुँदैन। सो चारवटा कुरा छन्, तपाईहरुले लगातार पटक चार्ज चाहिँ नहाल्नुहोस्। त्यसपछि तपाईले रातभरि मोबाइल चाहिँ चार्जिङमा नछोड्नुहोस्। र अर्को भनेको जीपीएस अन नगर्नुहोस् आफ्नो फोनमा।
धेरै समयको लागि। र अर्को भनेको भाइब्रेसन मोडमा आफ्नो फोनलाई चाहिँ धेरै बेरसम्म नराख्नुहोस्। कहिलेकाहीँ हुनसक्छ राख्नुपर्ने स्थिति आउन सक्छ, तर सधैँ भाइब्रेसनमा राख्यो भने चाहिँ यसले चाहिँ ब्याट्रीको ब्याकअप समस्या आउन सक्छ। सो कस्तो लाग्यो आजको भिडियो? आफ्नो प्रतिक्रिया राख्न नभुल्नु होला। केही बुझ्नु भएन भने भन्नु होला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै।